नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। सामान्य अवस्थामा निकै भिडभाड हुने गरेको शहरी क्षेत्रमा गुड्ने सडकका कारण आम सर्वसाधारणले गम्भीर किसिमका स्वास्थ्य समस्या भोग्दै आउने गरेका छन्। सवारी साधनले त्यस किसिमको प्रदूषित वातावरण बनाउने गरेका छन्। पछिल्लो समय कोरोना संक्रमणको जोखिमका कारण निषेधाज्ञा लागू भएपछि सडकमा सवारी साधन कम गुडेका थिए। यद्यपि अहिले बिस्तारै जनजीवन सहज बन्दै जाँदा र निषेधाज्ञा खुकुलो बन्दै जाँदा फेरि सवारी चाप बढेको छ भने कोरोना संक्रमणको जोखिम सँगसँगै यसले ध्वनि प्रदूषण र वायु प्रदूषण पनि बढाएको छ। यसैलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँ उपत्यकाले तपाईको मास्क खै र नोहर्न अभियानलाई कडाइका साथमा लागू गर्ने घोषणा गरिसकेको छ र अन्य जिल्लाहरूमा पनि त्यस किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आजको कार्यक्रम इश्यू अफ द डेमा हामी ट्राफिक प्रहरीको यो अभियान र साथसाथमा यस किसिमको प्रदूषणका कारण आम मानिसको स्वास्थ्यमा पर्ने असरका बारेमा पनि चर्चा गर्नेछौँ। त्यसका लागि काठमाडौँ उपत्यकामा अहिले हामीलाई प्राप्त तथ्याङ्क अनुसार कम्तीमा पनि 7 देखि 8 लाख सवारी साधनहरू गुड्ने गरेका छन्। हामीले अनुमान लगाउन सक्छौँ ती सवारी साधनहरूले ध्वनि र वायु प्रदूषण कति निम्त्याउलान्। वायु प्रदूषणको लागि र ध्वनि प्रदूषणका लागि अन्य सबै कुराहरूलाई छोडेर मात्रै पनि हेर्ने हो भने सवारी साधनले पनि कति मात्रै प्रदूषणलाई निम्त्याउलान् त त्यो चुनौतीपूर्ण छ। त्यसकारण आजको कार्यक्रममा हामीले यो विषयलाई महत्त्वका साथ उठाएका छौँ। आज यो विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग हाम्रो स्टुडियोमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराई सर रहनुहुनेछ। नमस्कार सर, स्वागत छ यहाँलाई इश्यू अफ द डेमा। नमस्ते। त्यसै गरी हामीसँग स्वास्थ्यको विषयमा रहेर र प्रदूषणले एउटा आम मानिसको स्वास्थ्यमा पार्न सक्ने इफेक्टहरूलाई लिएर हामीसँग कुराकानी गर्नको लागि हामीसँग वीर अस्पतालका नाक कान घाँटी विशेषज्ञ वरिष्ठ विशेषज्ञ डाक्टर दिपेन्द्र गौतम पनि स्टुडियोमा रहनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। अब सुरुवात दुवैवटा विशेष गरी यो कोरोना संक्रमण भए यता त दुईवटा हस्ती दुईवटा योद्धा पार्ट भन्नुपर्छ हामीले। एउटा अस्पताल क्षेत्र स्वास्थ्यकर्मीहरू चिकित्सकहरू र ट्राफिक प्रहरीहरूको पनि त्यस किसिमकै एकदमै महत्त्वपूर्ण भूमिका रह्यो कोभिड-19 को लडाइँमा। मैले सुरुवात जनक सरबाट गर्न चाहेँ। सर, अब जस्तो जुन किसिमले यहाँहरूले घोषणा गर्नुभएको छ अहिले तपाईँको मास्क खोइ भन्ने अभियान र नोहर्नको अभियान दुवैलाई हामीले चाहिँ अब अलिकति तदारुकताका साथ इफेक्टिभ हुने किसिमले अगाडि बढाउँछौँ भन्नुभएको छ। सबभन्दा पहिला त यहाँहरूको त्यो कार्यक्रमकै अलिकति विस्तृत जानकारीबाट सुरु गरौँ। हामीले अहिले दुईटा कार्यक्रम सुरुवात गरेको चाहिँ तपाईँले पनि भनिसक्नुभयो, त्यो सही हो। तर यसको चाहिँ ठ्याक्कै तादात्म्यता छैन। फेरि हामीले मास्क खोइ भन्ने अभियान चाहिँ विशेष त स्वास्थ्यसँग सम्बन्धित कोभिड-19लाई चाहिँ नै फोकस गरेर त्यसलाई सुरुवात गरेका छौँ। हामीले पहिलो चरण भोग्यौँ कोभिड-19 को, दोस्रो चरण पनि भोगिसक्यौँ। अब तेस्रो चरण चाहिँ नि के हुन्छ भन्ने मुखमा छौँ हामी। अब यो दुईटा चरणको भोगाइबाट हामीले चाहिँ के बुझ्यौँ के सिक्यौँ जस्तो लाग्यो मलाई। म स्वास्थ्यको विज्ञ त होइन म एकदम, तर हामीले चाहिँ के अनुभव गऱ्यौँ भनेदेखि धेरै चिजहरूमध्ये मास्क चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ कोभिड-19बाट बच्नको लागि। र यो चाहिँ हामीले कसैलाई जोर जबरजस्ती गरेर चाहिँ लगाइदिन सक्ने सम्भावना होइन। मान्छेलाई यसको बारेमा बुझाउनु नै पर्ने रहेछ। र अब कसरी बुझाउने भन्ने सन्दर्भ उठेपछि हामीले विभिन्न कार्यक्रम गरिरहेछौँ। अब मास्क लाउनुपर्छ, मास्क नलाइकन चाहिँ नि भिडभाडमा गयौँ भने सङ्क्रमण हुनसक्छ भनेपछि चाहिँ नि हामीले मास्क लाउनलाई जनचेतना फैलाउनुपर्छ भन्ने अभियान सुरु गऱ्यौँ। विभिन्न किसिमको अभियान गऱ्यौँ। त्यसमध्ये हिजो सुरु गरेको एउटा अभियान हो। त्योभन्दा अगाडि हामीले मास्क खोइ भनेर यसरी प्रत्येक चालकलाई यात्रुलाई देखाउँछु। त्योभन्दा अगाडि हामीले स्टिकर टाक्ने कार्यक्रमहरू पनि गऱ्यौँ। हिजोको कार्यक्रम चाहिँ हाम्रो कस्तो छ भनेदेखि जुन हामीसँग फित्तामा लाउँछौँ हामीले एउटा, त्यो फित्तामा चाहिँ अगाडि पछाडि मास्कको चाहिँ नि चिन्ह पनि छ र तपाईँको मास्क खोइ भनेर लेखिएको छ। हामीले किन त्यो गऱ्यौँ भनेदेखि हामी चाहिँ सहरको सेन्टर पोइन्टमा बस्छौँ भनौँ न, सडकको बिचमा बस्छौँ। त्यहाँ सबैले हामीलाई देख्छन्, सबैले देख्छन्, यात्रुले पनि देख्छन्, हिँड्ने नहिँड्ने सबै मान्छेले देख्छन् हामीलाई। त्यहाँ व्यापारीदेखि लिएर सबैले देख्ने भए। देखेपछि कमसेकम हामीमा नजर पर्दाखेरि तपाईँको मास्क खोइ भनेर नजर पऱ्यो भनेदेखि मेरो मास्क खोइ भनेर सम्झिनुहुन्छ उहाँले, अथवा उहाँले पनि चाहिँ मास्क लाउनु पर्दो रहेछ भने उहाँलाई चेतना हुन्छ र त्यो चेतनाले चाहिँ मास्क लाउनु चाहिँ उहाँहरूले सुरु गर्नुहुन्छ भन्ने उद्देश्यले विशुद्ध चेतना जनचेतना फैलाउने चाहिँ नि उद्देश्यले त्यो कार्यक्रम गरिएको। र यो विशुद्ध फोकस चाहिँ कोभिड-19लाई रोकथामको सम्बन्धमा फोकस छ। र अर्को कार्यक्रम चाहिँ यो पहिले पनि सुरुवात भइसकेको कार्यक्रम हो, हडम निषेधको कार्यक्रम।
हामीले यो हर्न चाहिँ अनावश्यक चाहिँ बजायो भने त्यसले चाहिँ मानव स्वास्थ्यमा चाहिँ समस्या ल्याउने र अनावश्यक हर्नले चाहिँ मानव स्वास्थ्य समस्या मात्र ल्याउने हाम्रो सभ्यताको परिचय पनि दिँदो रहेछ क्या। हर्न ट्याइ बजाउने मान्छे चाहिँ असभ्य हो कि भन्ने जस्तो देखिने पनि यावत कुराले गर्दाखेरि चाहिँ सभ्य पनि देखियौँ, स्वास्थ्य पनि चाहिँ कायम गरौँ भनेर हर्न निषेधको चाहिँ कार्यक्रम ल्याइयो। पहिले पनि सुरुवात भएको थियो। यद्यपि यो ऐनमा भएको कुरा पनि हो, जताभावी हर्न बजाउन पाइँदैन अथवा निषेधित गरेको ठाउँमा हर्न बजाउन पाइँदैन भन्ने कुरा ऐनमा तोकेको विषय पनि हो। र त्यो चाहिँ काठमाडौँ उपत्यकाभरि चाहिँ अनावश्यक भने दुई तिनवटा क्लज राखिएको छ। त्यसमा एउटा क्लज चाहिँ छ तपाईँ दुर्घटना पर्न आँट्नुभयो भने तपाईँलाई लाग्यो कि म दुर्घटना पर्छु भने जस्तो लाग्यो भने हर्न बजाउनु पाउनुहुन्छ, किन दुर्घटनाबाट बच्नु हाम्रो त्योभन्दा ठुलो दायित्व छ। घुम्ती मोडहरूमा जहाँ दुर्घटनाका सम्भावना छन् त्यो ठाउँमा तपाईँले हर्न बजाउनु पाउनुहुन्छ। त्योभन्दा बाहेकका अन्य ठाउँमा अनावश्यक तपाईँले हर्न चाहिँ अब म दुर्घटना पर्दिनँ भन्ने लागेको छैन हर्न बजाउनु पाउनुहुन्न। यसलाई चाहिँ फोकस चाहिँ मेन के हो, स्वास्थ्यमा फोकस हो। यो पनि फेरि गऱ्यो हर्नले गर्दा प्रदूषण बढाउने, असभ्यता देखिने यी कुरालाई फोकस गरेर यसलाई पनि फेरि स्ट्रिक्टली लिएर गएर हर्न बजाउने कमसेकम शान्त सहर, सुन्दर सहर, शान्त सहर, हर्न निषेधित कस्तो आनन्दको सहर भन्ने चाहिँ फिल होस् सबैलाई भन्ने हिसाबले यसमा पनि हामी लागिरहेका छौँ। तर पाटो चाहिँ यो विषय चाहिँ कोभिडसँग सम्बन्धित छ। यो एकदम दुईवटा फरक भए पनि इन्डाइरेक्टली यो मानिसको स्वास्थ्यसँग जस्तो अब मानसिक रूपमा पनि हर्न बसाउँदा हर्नको कारणले गर्दाखेरि त्यसले वातावरण ध्वनि प्रदूषण हुँदाखेरि मानिसको मानसिकदेखि लिएर हरेक किसिमका इफेक्टहरूमा पनि जोडिएर आएको हुन्छ। त्यो मानसिक स्वास्थ्य पनि अहिले महत्त्वपूर्ण कुरा पनि हो। डाक्टर साहब जस्तो अब जनक सरले भनिहाल्नुभयो अब दुईवटा छुट्टै विशुद्ध रूपमा चाहिँ आम जनसरोकारका विषय र त्यसमाथि पनि जनसरोकारको स्वास्थ्यलाई, आम मानिसको स्वास्थ्यलाई मध्यनजर गरेर उहाँहरूले यो अभियान सुरु गर्नुभएको छ। अब अहिले सरसर्ती यहाँले हेरिरहँदाखेरि चाहिँ अब पछिल्लो समय नाक कान घाँटी रोग भएर आउने र समस्या यो प्रदूषणकै कारणले गर्दाखेरि त्यस किसिमको समस्या लिएर आउने उमेर समूहहरू कस्तो किसिमको हुनुहुन्छ डाक्टर साहब? अब दुईटा कुरा भन्नुभयो, एउटा मास्कको कुरा, अर्को हर्नको कुरा भन्नुभयो होइन। हर्नसँग चाहिँ के जोडियो भन्दाखेरि ध्वनि प्रदूषण जोडियो। अब ध्वनिले गर्दाखेरि एउटा कुरा त हाम्रो हियरिङमा, सुनाइमा प्रत्यक्ष प्रभाव पार्ने भयो। त्यसलाई हामीले अलिकति टेक्निकल टर्ममा भन्दाखेरि नोइज इन्ड्युस हियरिङ लस भनेर भन्छौँ, जुन चाहिँ ध्वनिको कारणले गर्दा हाम्रो सुनाइमा कम हुन्छ होइन। यो चाहिँ तपाईँको कुन प्रोफेसनमा छ, उसले कति लामो समयसम्म ध्वनिमा काम गरेको छ, उसको ध्वनिको लेभल कति छ, अनि सोसाइटीमा चाहिँ कानुनी रूपमा चाहिँ कतिसम्म पर्मिसिबल छ, कतिसम्म चाहिँ त्योभन्दा बेसी चाहिँ भयो भनेदेखि रोक लगाउने केही पद्धतिहरू छन्, त्यसमा भर पर्ने हुन्छ। अब झट्ट भन्नुपर्दा सबैभन्दा ठुलो पक्ष भनेको नोइज इन्ड्युस हियरिङ लस भयो। अब यो के छ भन्नुहुन्छ भनेदेखि धेरैजसो अहिले चाहिँ मानिसहरू आउनुहुन्छ हियरिङ लस भनेर पनि आउनुहुन्छ। कतिपय मान्छेहरूलाई चाहिँ थाहा हुँदैन मलाई हियरिङ लस छ कि छैन भनेर थाहा पनि हुँदैन। अब उहाँहरूको उहाँहरूको विचार के हुन्छ भन्दाखेरि मलाई मोबाइल चाहिँ म सुन्छु तर राम्रोसँगले बुझ्दिनँ होइन, सुन्न चाहिँ सुन्छु राम्रो बुझ्दिनँ, अथवा काहीँ प्रोग्राममा गयो एकचोटि रिपिट गर्नुहोस् अथवा अलिक बिस्तारै बोलिदिनुहोस् भनेर भन्नुपर्ने समस्या। अब कसैलाई चाहिँ तपाईँको पहिला राम्ररी सुनिरहेको ध्वनि चाहिँ अहिले अलिकति फिका हुँदै गयो र कतिपयलाई चाहिँ हियरिङ लस भएको थाहा हुँदैन तर कानमा चाहिँ बारम्बार बज्ने, आवाज दिने आदि कारणले गर्दाखेरि नाक कान घाँटी ओपिडीमा आउनुहुन्छ। बिरामीहरूको सङ्ख्या धेरै नै छ अहिले त। अब कोभिड भए पनि सङ्ख्या त बिरामीको धेरै नै छ। अब यो समूह ऊ समूह भन्दा पनि पार्टिकुलर कुन प्रोफेसनमा, कुन समुदायमा मान्छेहरू हुनुहुन्छ, विशेष गरी एडल्ट पिपुल भनौँ 30 देखि माथिको र ओल्ड एजको पिपुलहरू नै धेरै आउनुहुन्छ। अब ठ्याक्कै यो ध्वनिको कारणले गर्दा हो कि अथवा होइन भन्ने कुरा उहाँहरूलाई महसुस भइरहेको छैन। तर एउटा कुरा यही स्टुडियोबाट म के जानकारी दिउँ भन्दाखेरि हामीसँग परीक्षण गर्ने उपकरण हुन्छ जसमा अडियोमेट्री भनेर भन्छौँ। त्यसमा कानको सुनाइको लेभल र कुन फ्रिक्वेन्सी इन्भल्भ भएको त्यो हेरेर यो नोइजद्वारा भएको हियरिङ लस हो कि अथवा अरू कारणले गर्दा भएको भनेर हामी के कारणले चाहिँ ममा यो समस्या भइरहेछ भन्ने चाहिँ त्यो प्रविधि मार्फत पनि हामी थाहा पाउन सक्छौँ। र यस्तो बिरामीको सङ्ख्या हामीसँग एक्ज्याक्ट डाटा नभए पनि यसले धेरै नै ठुलो जनमानसलाई इफेक्ट गरेको छ, कतिलाई प्रत्यक्ष थाहा भएर कतिलाई थाहा नभएर। मलाई चाहिँ ध्वनि प्रदूषणकै कारणले गर्दाखेरि मैले आफ्नो सुन्ने श्रवण शक्ति गुमाइरहेछु भन्ने जानकारी नहुन चाहिँ त्यस किसिमको जानकारी नहुन सक्छ।
तर उहाँहरूलाई कतिपय चाहिँ अब मलाई यो कारण चाहिँ थाहा छैन केबाट आयो, तर कान कराउँछ। पहिला सुनिरहेको मोबाइल अहिले मैले राम्ररी बुझ्दिनँ होइन। अनि अब विशेष गरी बच्चाहरूकै कुरा गरौँ न, बच्चालाई पनि असर छ। बच्चाहरूको चाहिँ स्कुल पर्फर्मेन्स राम्रो नहुने होइन। अनि बच्चाहरू चाहिँ टेलिभिजनको छेउमा गएर टिभी भोल्युम ठुलो बनाएर सुन्नुपर्ने आदि किसिमका बाध्यताहरू होइन। अनि सभा सम्मेलनमा जाँदाखेरि पनि आदि कुरा बुझ्ने आदि नबुझ्ने आदि यस्तो समस्याहरू देखिएका छन्। अब जनक सर जस्तो अब यहाँले सुरुवातमै भनिहाल्नु भयो, योभन्दा अगाडि 74मा पनि वैशाख 1 गतेबाट नै लागू हुने गरेर अब ऐनमै पनि लेखिएर चाहिँ हामीले हर्न बजाउन नपाइने भनेर विभिन्न किसिमका क्लजहरू त्यतिखेर पनि राखिएको थियो र जरिवाना समेत पनि गरियो, उहाँहरूलाई कारबाही पनि गरियो जथाभावी हर्न बजाउनेलाई। केही समय चाहिँ त्यो एकदमै प्रभावकारी रूपमा अगाडि बढ्यो, तर त्यसले निरन्तरता पाउन सकेन। सुरुवात त हामीले एकदमै जोस जागरका साथमा सकारात्मक सुरुवात पनि गरेका थियौँ, तर त्यसले निरन्तरता पाउन सकेन। त्यहाँनिर चाहिँ हामीले गर्न नसकेका र हाम्रा त्रुटिहरू के थिए सर, के यहाँले के निहाल्नु भएको छ? यस्तो छ, यो एउटा पहिलो कुरो त हामीले सुरुवात गऱ्यौँ ऐनले चाहिँ निषेधित क्षेत्रमा मात्रै नबजाउने, अन्त बजाउन पाइन्छ भने तापनि हामीले चाहिँ यसलाई त्यो अघि मैले भनेको मोडलमा सुरुवात गऱ्यौँ। यसले अलिकति पिकअप पनि लिइसकेको थियो। पछि यो कोभिड आएपछि धेरै कुराहरू चाहिँ सुस्तता आयो। कोभिडले गर्दा सबैजना ध्यान पनि कोभिडमा जानुपर्ने, त्यसपछि कतिखेर कोभिडको चाहिँ कुन किसिमको निषेधाज्ञाका चाहिँ ऊहरू लागू हुने गर्दा यो बिचमा चाहिँ 1-1.5 वर्ष ग्यापै जस्तो भयो। ग्याप हुँदै गएपछि मान्छेले पनि कस्तो स्वभाव छ हामी मान्छेको भनेदेखि त्यो घचघचाइदिइरहेको भनेदेखि चाहिँ मान्दै जाने, घचघचाइदिएन भनेदेखि चाहिँ नमानिदिने स्वभाव पनि छ। अनि यो ध्वनि चाहिँ बजाउनु हुँदैन भन्ने कुरो चाहिँ कानुनले चाहिँ कारबाही गरेर मात्रै चाहिँ लागू गराउन सकिन्छ भन्ने कुरो पनि होइन। फेरि यो मान्छेमा चेतना आउनुपर्छ यसमा पनि। हेर्नुहोस्, किनभने ध्वनि कतिखेर कसले कहाँ बजाउँछ त्यतिखेर प्रहरी छ कि छैन त्यसको प्रमाण जुटाउने यो अलिक लामो यो अप्ठ्यारो पाटो हो। मेन गर्नुपर्छ के भन्दैन, होइन मैले ध्वनि बजाउनु हुँदैन, त्यो ध्वनिले मलाई पनि असर गर्छ, सर्वसाधारणलाई पनि असर गर्छ र चाहिँ यसले चाहिँ मेरो सभ्यताको पनि परिचय दिँदैन भनेर चाहिँ त्यो किसिमको उहाँहरूमा मानसिकता चाहिँ डेभलप गर्नुपर्छ। अहिले हामीले चाहिँ एउटा के अभियान सुरु गरेका छौँ भनेदेखि ठ्याक्कै ड्राइभर आएर बस्छ, ड्राइभरको ह्यान्डल पक्रेपछि ठ्याक्कै अगाडिपट्टि चाहिँ नुहानको हामीले स्टिकर टाँसिदिएको छौँ। सबै गाडीमा टाँस्ने अभियान सुरु गरिसकेका छौँ। त्यसले के हुन्छ भने तपाईँ आउनुहुन्छ देख्नुहुन्छ गाडी चलाउनुभन्दा अगाडि त नुहान त देख्नुभयो नि त, देख्नु भएपछि केही न केही त दिमागमा पस्छ। अब होइन नुहानको स्टिकर देखेपछि ए हर्न भन्ने त सम्झना त आयो नि त, हर्न बजाउनु हुन्न भन्ने सम्झना आउँछ, जान्छ। अलिक पर गरेपछि अगाडि हेर्नु पऱ्यो भने फेरि त्यहीँ जाने होला ध्यान। भने त्यसले गर्न खोजेको के भनेदेखि चाहिँ उसलाई चाहिँ बारम्बार चाहिँ झस्काइरहोस्, नुहानको बारेमा झस्काइरहोस् र ऊ आफै सचेत भएर चाहिँ नगरोस् भनेर चाहिँ भन्नु। अहिले त मैले कारबाही कुरो गर्नुभयो, कारबाही पनि गर्न सकिन्छ, नगर्न सकिँदैन। तर कारबाही गर्ने पाटो चाहिँ अलिकति अप्ठ्यारो पाटो पनि छ, किनभनेदेखि कतिखेर कसले कहाँ हर्न बज्छ र त्यसको प्रमाण चाहिँ बस्ने कुरो होइन। त्यतिखेर ठ्याक्कै प्रहरी अगाडि डच्छ भने चाहिँ सकिएला, नभए त अरू ठाउँमा सकिएन। त्यही नै प्रसङ्गमा म आउँदै थिएँ। जस्तो अब अहिले पनि हामीले सुरुवात त गरेका छौँ। जस्तो अब विगतमा जस्तै केही महिना मात्रै जोस जागरका साथमा यो काम हुने, त्यसपछि फेरि यस्ता साना साना तर महत्त्वपूर्ण र सकारात्मक कदमहरू चाहिँ फेरि यसरी बिचमा विलय भएर नजाउन् भन्ने हाम्रो चासो पनि हो। त्यो कारणले गर्दा पनि त्यस किसिमको व्यवस्थापनलाई अझै बढी मजबुत बनाउनको लागि र दीर्घकालीन बनाउनको लागि चाहिँ सरले नै पनि अब पछिल्लो अनुभवबाट के देख्नु भएको छ? जस्तो हामीले बिचबिचमा चाहिँ त्यसको लागि अनुगमन निरीक्षण गर्ने किसिमका सिसिटिभिजहरू जडान गर्ने हो कि त्यसको लागि अनुगमन गरिरहनको लागि अरू कुनै एउटा समूह नै खटाउने हो कि त्यस्तो किसिमको केही अरू थप केही गर्न सकिने अवस्था रहन्छ कि रहँदैन? यस्तो छ, यो धेरै क्रियाकलाप मध्येको एउटा क्रियाकलाप हो। प्रहरीले हाम्रो विचारमा मेरो ट्राफिकले चाहिँ स्वयं क्रियाकलाप गर्छ। यस्ता अरू विषय पनि स्वयं विषय छन्, एकदमै त्यसमध्येको एउटा विषय यो हो। र यसमा मैले अघि पनि भने नि हामी यसमा चाहिँ नि कारबाही फोकस भयौँ भनेदेखि हामी सफलता पाउँदैनौँ। यो निरन्तरता त हुनु, कुनै पनि क्रियाकलापको निरन्तरता हुनुपर्छ, त्यसमा कुनै दुई मात्रै छैन। मैले अघि निरन्तरतामा ग्याप भयो, ग्याप हुने कारणमा कोभिडको पनि कति रोल होला होइन। अब यसलाई निरन्तरता दिनुपर्छ भन्नेमा यसमा दुई मात्रै छैन, निरन्तरता दिनुपर्छ। यो कोभिडको कारणले रोके। मैले यो अस्ति आउने बित्तिकै सुरु गरेँ, म जतिखेर महाशाखामा आएँ त्यतिखेर सुरु गर्न खोजेँ, त्यतिखेर पनि कोभिडको अवस्था थियो। फेरि पछि अरू विभिन्न परिस्थितिहरूलाई सुरु गर्न सकिराखिएको अवस्था थिएन। अहिले पनि कोभिडको बिचमै सुरु राखिरहेको छ हामीले, किन कोभिडको पनि उता चाहिँ छँदैछ समस्या। तर यसलाई निरन्तरता दिनुपर्छ कुनै दुई मत छैन। तर अब हामी यो चाहिँ यसलाई निरन्तरता चाहिँ कारबाही गरेर ठिक गर्छु भनेर निरन्तरता दिने होइन कि जनचेतना बढाएर चाहिँ यसलाई ठिक गर्छु भनेर निरन्तरता त्यसरी दिनुपर्छ भन्नेमा हामी गइरहेछौँ। कारबाही पनि हो, कारबाही पनि गर्नुपर्छ, त्यस्तो अटेर गर्ने ज्यादती गर्नेहरूलाई कारबाही पनि गर्नुपर्छ। तर
मान्छेमै आफै सचेत गराउन सकिएन भनेदेखि यसले हामीले दिन खोजेको परिणाम चाहिँ दिँदैन कि कारबाही गऱ्यो भने 2-4 ठाउँमा चाहिँ नि एक्सन ओरिएन्टेड पनि हुन्छ होला 2-4 ठाउँमा चाहिँ स्ट्रिक्टली गर्न पनि सकिन्छ त्यसलाई म्यासिभ रूपमा देशभरि लानलाई चाहिँ जनचेतनाकै हिसाबमा जानुपर्छ जनचेतनालाई नै फोकस गर्नुपर्छ अहिले हामीले स्टार्ट गरेको काम पनि हो जनचेतनै हो अब सुरुवातमा अब योभन्दा अगाडि पनि तपाईँहरूले त्यो गरिरहँदाखेरि अब एउटा ट्राफिक प्रहरीले एउटा सामान्य व्यक्तिलाई चाहिँ यो किसिमले चाहिँ यस किसिमको नयाँ हाम्रो नियमहरू लागू भएको छ कार्यक्रमहरू छ तपाईँहरूले चाहिँ लागू गरिदिनु होला भन्दाखेरि चाहिँ उहाँहरूले मान्ने चाहिँ कतिको देखिनुहुन्छ जस्तो अब यो कार्यक्रम आइसक्यो यस किसिमको नियम छ है भनेर सचेत भएर मान्ने समूह चाहिँ हामीसँग कति हुनुहुन्छ अब यस्तो हुन्छ अब यो चाहिँ मैले चाहिँ टोटल हामीसँगको सामाजिक परिवेशको कुरो त्यसरी हाम्रो मेन्टालिटीको कुरो हामी सबै एकै धरातलमा छौँ नि त होइन हामी सबै एकै धरातलमा छौँ ठ्याक्कै अब त्यसको उत्तर चाहिँ के हुन सक्ला भनेदेखि सबैले मान्नुहुन्न तर हाम्रो दायित्व पनि के हो भनेदेखि सबैलाई चाहिँ नै बुझाउनुपर्छ हाम्रो दायित्व बुझाएपछि त उहाँले स्वयं पालना गर्नुहुन्छ अहिले चाहिँ नि बुझ्नु भएको छैन मान्नु भएको छैन हामी चाहिँ बुझाउने काममा लागिरहेको छौँ बुझेपछि उहाँले चाहिँ नि पालना गर्नुहुन्छ भन्ने मलाई विश्वास छ त्यस कारणले अहिले हाम्रो मेन उद्देश्य चाहिँ एकदम चाहिँ नि जोडतोडका साथ चाहिँ बुझाउनमा लागिरहेको छौँ बुझाउन लाग्नुपर्छ बुझेपछि उहाँले पालना गर्नुहुन्छ अब जस्तो निषेधाज्ञा लकडाउनको दौरान त लगभग सडक खाली नै हुन्छ अब बिस्तारै चाहिँ अहिले निषेधाज्ञाको हामीले मोडालिटी पनि चेन्ज गरेका छौँ अब बिस्तारै जोखिम बढ्यो भने बन्द गरिएला तर बढेन भने त फेरि हामी दैनिक जनजीवनलाई सुचारू नै राख्ने नै लयमा छौँ अब यो हुँदाखेरि चाहिँ सडकमा अहिले बढिरहेको सवारी साधनको चापलाई हेर्दाखेरि मास्क अभियान सँगसँगै अब कोभिड सङ्क्रमणलाई थप जोखिम हुन नदिनको लागि चाहिँ ट्राफिक प्रहरीको भूमिका कस्तो छ अहिले यो यस्तो हुन्छ कोभिडको चाहिँ सन्दर्भ ठ्याक्कै ट्राफिक प्रहरीले गरेर मात्रै हुँदैन निषेधाज्ञामा जानुपर्ने हुन्छ अवस्था तपाईँले कुरा गरेको निषेधाज्ञाका विभिन्न चाहिँ नै क्यालकुलेसन हुन्छन् यसका धेरै कुरा क्यालकुलेसन गर्नुपर्छ स्वास्थ्यको कुरा होला इकोनोमीको कुराहरू होला अनि व्यक्तिगत चाहिँ नै अरू चाहिँ नै क्रियाकलापका कुराहरू होलान् त्यसपछि चाहिँ नै यी सबै कुराहरूको क्यालकुलेसन गरेर निषेधाज्ञा गरिने हो निषेधाज्ञा चाहिँ अबको दिनमा चाहिँ निषेधाज्ञा कसरी जान्छ त्यो अनुसार हाम्रो भूमिका त्यही अनुसार हुन्छ जस्तै अब हिजो मात्रै तपाईँले पढ्नु होला 8 बजेपछि चाहिँ नै अब सवारी साधन चल्न नपाइने भन्ने छ अब त्यो निषेधाज्ञाले धेरै क्यालकुलेसन गरेर त्यो लागू गरेपछि हाम्रो काम चाहिँ के हो भनेदेखि त्यसलाई चाहिँ स्ट्रिक्टली लागू गर्ने हाम्रो काम हुन्छ त्यस कारणले अब हाम्रो ट्राफिक प्रहरीको भूमिका चाहिँ निषेधाज्ञाले कसरी गाइड गर्छ त्यो अनुसार हामी जान्छौँ नै तर त्योभन्दा बाहेकका कुराहरूमा चाहिँ हाम्रो आफ्नो इन्भल्भमेन्ट चाहिँ कसरी भइरहेछ भनेदेखि हामी त्योभन्दा बाहेकका कुराहरूमा चाहिँ जनचेतनालाई पनि फोकस गरेर हामीले क्रियाकलापहरू गरिरहेछौँ नेपाल प्रहरीले देशैभरि गरिरहेछ अभियानहरू चलाइरहेछ मास्क लाउनुहोस् भनेर अभियान चलाइरहेको छ दूरी कायम गर्नुहोस् भनेर अभियान चलाइरहेको अवस्था छ त्यसपछि आएर अरू विभिन्न चाहिँ स्वास्थ्यमा असर पर्यो भने त्यसलाई तत्काल कसरी रेस्पोन्स गर्ने अरू कुराहरू पनि छन् नि सेनिटाइजरको कुराहरू भयो ग्लोभ्सका कुराहरू भयो धेरै कुराहरू चाहिँ म्यासिभ रूपमा चाहिँ जनचेतना फैलाइरहेको अवस्था छ यो चाहिँ निषेधाज्ञाभन्दा बाहिरको बाटो हामीले आफ्नो हिसाबले गरिरहेका छौँ र हाम्रो त्यो गर्नुको उद्देश्य चाहिँ मानिस चेतना भयो भनेदेखि उहाँहरूले त्यो पालना गर्नुहुन्छ पालना भयो भने सङ्क्रमण बढ्दैन सङ्क्रमण बढेन भने चाहिँ निषेधाज्ञामा जानै पर्दैन होइन सबैले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नु महत्त्वपूर्ण कुरा तर निषेधाज्ञामा चाहिँ हाम्रो रोल के हुन्छ भन्ने कुरा चाहिँ निषेधाज्ञाले कसरी लगाउने भन्ने निर्णय हुन्छ त्यो निर्णयलाई चाहिँ जस्तो निषेधाज्ञा हुन्छ त्यसलाई फलो मोडालिटी अनुसार हामीले फलोअप गरेर जान्छौँ त्यसलाई हुन्छ अब स्वास्थ्यको कुरालाई लिएर म थप कुराहरू जोड्नेछु डाक्टर साहबसँग यतिखेर कार्यक्रममा हामीसँग हाम्रो स्टुडियोमा वीर अस्पतालका वरिष्ठ नाक कान घाँटी विशेषज्ञ डाक्टर दिपेन्द्र गौतम हुनुहुन्छ त्यसै गरी हामीसँग महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसएसपी जनक भट्टराई सर पनि हुनुहुन्छ उहाँहरूसँगको कुराकानी जारी रहनेछ छोटो ब्रेकपछि लाइफबोय हात धुने समयका साथमा लाइफबोय
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आजको कार्यक्रममा हामीले विशेष गरी महानगरीय ट्राफिक प्रहरी महाशाखाले हिजो तपाईको मास्क खै भन्ने अभियान विशेष गरी आम सर्वसाधारणलाई स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने हिसाबले सुरुवात गरेको छ। एउटा सकारात्मक कदम। सँगसँगै नो हर्न भनेर हर्न निषेधको एउटा कार्यक्रम योभन्दा अगाडि पनि लिएर आएको थियो। त्यसलाई फेरि निरन्तरता दिने हिसाबले सवारी साधनको चाप सडकमा बढ्दै गर्दाखेरि त्यसको पुनः निरन्तरता दिने हिसाबले उहाँहरूले यो कार्यक्रम पनि लिएर आउनु भएको छ। साथसाथमा यी सम्पूर्ण कुराहरू वायु प्रदूषण, ध्वनि प्रदूषण लगायतले आम मानिसको स्वास्थ्यमा चाहिँ कस्तो किसिमको नकारात्मक असर पारिरहेको छ त र ती नकारात्मक असरहरू पर्नबाट रोक्नको लागि हामीले के गर्न सक्छौँ त? यसमा रहेर कुराकानी गर्नको लागि हामीसँग वीर अस्पतालका वरिष्ठ नाक कान घाँटी विशेषज्ञ डाक्टर दिपेन्द्र गौतम हुनुहुन्छ भने हामीसँग महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराई सर पनि हुनुहुन्छ। दुवैजनालाई ब्रेकपछि पुनः स्वागत छ। जस्तो अब जनक सरले ब्रेकभन्दा अगाडि भनिदिइहाल्नुभयो, हामीले चाहिँ यो कार्यक्रम यो किसिमले चाहिँ लिएर आउँदैछौँ र सकेसम्म यो कार्यक्रम चाहिँ अब चाहिँ हामी निरन्तरता दिन्छौँ र तदारुकताका साथ लागू गर्नेतर्फ प्रतिबद्ध छौँ भन्नुभएको छ। डाक्टर साहब, जस्तो अब यहाँले चाहिँ के देख्नु भएको छ अहिले जुन किसिमको वातावरणीय प्रदूषणबाट हामी गुज्रिरहेका छौँ, यद्यपि पछिल्लो कोभिड सङ्क्रमणले चाहिँ त्यो वातावरणीय प्रदूषणलाई अलिकति कम गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि बिस्तारै हामीले रेगुलर जनजीवनमा फर्किँदै गर्दा, आफ्नो दैनिकीमा फर्किँदै गर्दाखेरि फेरि त्यही प्रदूषणको अवस्था हामीमा नआउला भन्न सकिने अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ बस्नको लागि के गर्न सकिने सम्भावनाहरू डाक्टर साहबले देख्नु भएको छ? यहाँलाई चाहिँ के लाग्छ? अब मैले भन्नुपर्दा अलिकति मैले टेक्निकल पाटो पनि सुन्छु। जस्तो ध्वनि प्रदूषण भन्नुपर्दाखेरि अब त्यसको एकाइ हुन्छ नाप्ने, त्यसलाई हामी डेसिबल भनेर डेसिबल युनिटमा नाप्छौँ। नर्मल्ली हामी कुरा गरिरहेछौँ, यसमा लगभग 30 डेसिबल जतिको ध्वनि आइरहेको छ, सरी विस्पर गर्दाखेरि। अनि नर्मली कन्भर्सेसन गर्दाखेरि 60 डेसिबल जस्तोको भइरहेछ। विशेष गरी सडकमा अहिले सिटी क्षेत्रमा हुने जुन ट्राफिक छ, ट्राफिकको लगभग 80 देखि 85 डेसिबल भइरहेको हुन्छ, त्यति लेभलको ध्वनि आइरहेको हुन्छ। अब हामीले टेक्निकल्ली के भन्छौँ भन्दाखेरि जब 75 भन्दा माथि 75 डेसिबल भन्दा माथि ध्वनि जान्छ भनेदेखि त्यसले चाहिँ स्वास्थ्यलाई नकारात्मक असर पार्छ र त्यसलाई चाहिँ घटाउनु पर्छ भन्छौँ। WHO को मापदण्ड पनि 70 भन्दा कम डेसिबल ध्वनि राख्नु हो। अहिले नर्मली सडकमा भइरहेको, सहरी क्षेत्रमा भइरहेको 85 त नर्मल छ। त्योदेखि बाहेक जस्तो अब मोटरसाइकल जोडले कुद्दाखेरि लगभग 90 डेसिबल भन्दा माथिको साउन्ड प्रड्युस गरिरहेछ। स्पेसल्ली अब त्यही क्षेत्रमा सडकमा गुजारा गर्ने मान्छेहरू, व्यापारीहरू, अब पुलिसम्यानहरू होइन, ट्राफिक प्रहरी सरले भन्नुभयो, उहाँहरू चाहिँ लामो समयसम्म जति अब यो ध्वनि चाहिँ के हुन्छ भने 75 भन्दा माथिको चाहिँ ड्यामेजिङ हुन्छ। अब त्यो अब ड्यामेजिङ कस्तो हुन्छ भन्दाखेरि जति लामो समयसम्म उहाँहरू सडकमा बिताउनुहुन्छ, ध्वनिमा बिताउनुहुन्छ, त्यति नै त्यसले असर गर्दै जान्छ। एउटा त कानको असर भनेर भन्यो होइन, त्योदेखि बाहेक पनि अर्को असरहरू जस्तो अब त्यसले गर्दाखेरि बेचैन हुने मान्छेहरू होइन, बेचैन घरमा पनि पुगेर बेचैन हुन्छ, कन्सन्ट्रेसन हुन नसक्ने। अब त्यस्तै गरी अब अहिले त के भनेछ भन्दाखेरि गर्भको बच्चालाई पनि यसले असर गर्छ होइन। अनि सानो बच्चाहरूलाई चाहिँ स्कुल पर्फर्मेन्समा पनि यसले हानि गर्छ, स्कुल पर्फर्मेन्स हुन सक्दैन, उनीहरू चाहिँ अलिकति जिद्दी हुने, चिचिडापन बढ्ने आदि इत्यादि अरू विभिन्न जस्तो खालको। अब हियरिङ लस भयो, अब समाजबाट आइसोलेटेड हुनु पर्यो होइन। आइसोलेट भइसकेपछि अब त्यसबाट हुने चाहिँ अब डिप्रेसन भन्नु होइन, अब त्यसको कस्ट, ट्रिटमेन्ट कस्टहरू आदि इत्यादि धेरै पाटोहरू जोडिएका छन्। अब सरले अघि भनिसक्नुभयो कसरी यसलाई रोक्ने भन्दाखेरि एउटा त जनचेतना भनिसक्नुभयो, अर्को त त्योभन्दा अगाडि त सूचना दिनु पर्यो। उहाँले चाहिँ पहिला हामीले यसरी कार्यक्रम गर्दैछौँ, कृपया अब जो कहिले पनि अब तपाईँहरूले चाहिँ नगरिदिनुहोस्। यो चाहिँ के हो भन्दाखेरि ध्वनि प्रदूषणले चाहिँ मान्छेलाई जुन हार्म हुन्छ यसबाट हाम्रो क्योर छैन, ट्रिटमेन्ट छैन। हामी रिहेबिलिटेट मात्रै गर्न सक्छौँ, अब हियरिङ एड लाउन सक्छौँ। अब हामीसँग के हुन्छ भन्दाखेरि धेरै मान्छेहरू आउनुहुन्छ, यसको दबाई दिनुहोस् न एउटा, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ज्यानै जाने खालका जोखिमलाई चाहिँ ठ्याक्कै प्रत्यक्ष यो जोखिम भयो, यसले चाहिँ स्वास्थ्य अथवा ज्यानै पनि जान सक्छ भनेर भयावह भन्छौँ। तर दीर्घकालीन रूपमा एउटा समस्या, स्वास्थ्यको समस्यासँग जुधिरहनेलाई चाहिँ हामीले अलिकति नेग्लिजेन्स पनि गरिरहेछौँ। जस्तो उहाँहरू चाहिँ दबाई दिए, दबाईले चाहिँ ठिक होस् भनेर। अब यसको सिचुएसनमा चाहिँ के हुन्छ भने प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै हो क्या। अब प्रिभेन्सन छ, ट्रिटमेन्ट छैन। हामी चाहिँ अब जब हियरिङ लस हुन्छ बिरामीलाई चाहिँ तपाईँको रिहेबिलिटेसन गर्नुपर्छ।
अब तपाईलाई हियरिङ एड लाउनुपर्छ अथवा चाहिँ तपाईलाई स्पिच ल्याङ्ग्वेजहरू अरू थेरापीहरू गर्नुपर्ने हुन्छ अथवा धेरै नै गाह्रो भयो भने महँगो ट्रिटमेन्ट कक्लियर इम्प्लान्टेसन गर्नुपर्छ भनेर भन्छौँ क्या, जुन चाहिँ धेरै मान्छेको सर्वसाधारणको पहुँचभन्दा माथि छ। अब सरले भने जस्तो एउटा सूचना भयो, अर्को लेजिस्लेसन नीति बनाउनु पर्यो नि त, कठोर कारबाही नगरी कसरी हुन्छ। अब हामी पनि एउटा ड्राइभर हौँ, अब अगाडिको मान्छेले नियम मिचिदिने अनि पछाडिकोलाई मार पारिरहेको हुन्छ। लेजिस्लेसन त चाहिन्छ नि, सूचना चाहियो। अर्को कुरा यसको रिस्क के छ त ध्वनिको भन्ने कुरा धेरै मान्छेलाई जनचेतना भयो भने उनीहरू भोलिदेखि आफै पनि यो हाम्रो लागि रहेछ भनेर आफू नि ध्वनि बजाउन छोड्छन्। अब त्यही चारवटा पाटो भने लेजिस्लेसन हुनै पर्यो, सूचना हुनै पर्यो, प्रशस्त सबैलाई सूचना पुगेको हुनु पर्यो, अनि तपाईँको जनचेतना हुनु पर्यो। यसको ट्रिटमेन्ट छैन। अब ट्रिटमेन्ट चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि प्रिभेन्सन हो, प्रिभेन्सन गर्नुहोस्, बच्नुहोस्। नभएदेखि यसको कानलाई मात्रै असर छैन, ओभरअल ब्रेनलाई असर छ, बच्चालाई असर छ, गर्भको बच्चालाई असर छ र मानसिक साइकोलोजिकल सबै किसिमको एस्पेक्टमा यसले असर गर्दछ। यसबाट बच्नुपर्छ भनेर भन्नु पर्यो। जनक सर, जस्तो अब सडक अनुशासनको कुरा गर्दाखेरि ध्वनि प्रदूषण मात्रै जोडिएर आउँदैन। यहाँनिर हाम्रो सडकमा चाहिँ नि पुराना थोत्रा सवारी साधनहरू गुडिरहेका छन् जसले चाहिँ नि दूषित धुवाँ फालिरहेका छन्। धुवाँबाट पनि वातावरण प्रदूषण भइरहेको छ, त्यसले प्रत्यक्ष मानिसको फोक्सोमा असर गरिरहेको छ, ओभरअल स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। अब वातावरण विभागले चाहिँ के भन्छ भने हामीसँग सवारी साधनले फाल्ने धुवाँले कति प्रदूषण गराउँछ भनेर मापन गर्ने प्रविधि हामीसँग छैन। ध्वनि प्रदूषण कति भइरहेछ हामी त्यो हेर्दैनौँ। त्यो कारणले गर्दा पनि यो एउटा जटिल विषय छ र अलिकति व्यवस्था गरिएको विषय पनि छ भनेको छ। अब ट्राफिक प्रहरीहरूले चाहिँ अब यहाँहरूले नै सडकमा बसेर हेरिरहँदाखेरि, अनुभव गरिरहँदाखेरि त्यो सडक अनुशासन हामीले किन व्यवस्थापन गर्न सकिरहेका छैनौँ? अझै पनि हामी किन पुराना थोत्रा गाडीहरूलाई गोड्न दिइरहेका छौँ? त्यसमा चाहिँ हामी किन व्यवस्था गरिरहेका छौँ? यस्तो छ, व्यवस्था भएर पुराना गाडी गुडेको होइन। दुईवटा कुरा अघि उहाँले म भोलि ध्वनिको शक दिइहाल्छु है। ध्वनिको कुरामा अनि त्यसपछि म प्रदूषणमा जाउँ, यता वायु प्रदूषणमा जाउँला। ध्वनिको सरले भने जस्तो दुईवटा कुरामा हामी जानुपर्छ भन्ने हामी लागिरहेको छौँ। एउटा चाहिँ चेतना म्याक्सिमम फैलाउने र उसले स्वयं चाहिँ पालना गर्ने सक्ने स्थितिमा पुर्याउने, र अर्को हामीसँग कानुन पनि छ। इनकेस कसैले चाहिँ अनावश्यक रूपमा नबजाउनु पर्ने ठाउँमा हर्न बजाएर हामीले त्यसलाई क्याच गर्न सक्यौँ भनेदेखि हामी पक्न सक्यौँ, अथवा त्यो अवस्थामा हामीले उहाँलाई चाहिँ कारवाही गर्न सक्छौँ। हामीले कुनै रेकर्डेड सिस्टममा अथवा कुनै चाहिँ नि टेक्नोलोजी प्रयोग गरेर अथवा कुनै हाम्रो फिजिकली उपस्थित भएर कसरी त्यो प्रमाण हामीसँग जुटाउन सक्छ त्यो चाहिँ गर्न सक्यो भनेदेखि हामी कारवाही पनि गर्छौँ। कारवाही गरि पनि रहेको छौँ। फेरि हाम्रो गएर रेकर्ड हेर्नुहुन्छ भने प्रत्येक दिन जस्तो 20, 30, 40, 50 ध्वनि चाहिँ अनावश्यक हर्न बजाएको भनेर कारवाही गरिरहेका पनि हुन्छौँ। तर त्यो कारवाहीले मात्रै पुग्दो रहेछ भने मलाई किन लाग्यो भने कारवाही चाहिँ हाम्रो कन्टिन्युस प्रक्रिया हो, यो कन्टिन्युस भइ पनि रहेछ। त त्यसले मात्रै पुग्दो रहेछ, चेतना पनि चाहिँ सँगसँगै लानुपर्छ भनेर त्यो पनि सुरु गरिएको छ। दुइटै लैजाउँ। अब यसमा पनि ट्राफिक प्रहरीले गरिदियोस्, ट्राफिक प्रहरीले मात्रै गरेर हुन्छ भने सबै लाग्नुपर्छ। यसमा वातावरण मन्त्रालय छ, वातावरण सुधार्ने विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न चाहिँ अन्य यो वातावरण सम्बन्धी काम गर्ने चाहिँ एजेन्सीहरू छ, स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू छन्, सबै एकजुट भएर लाग्नु पर्यो चेतना फैलाउने काममा। इन्फोर्स गर्ने काममा चाहिँ हामी पनि लागिरहेकै छौँ। तर इन्फोर्समेन्टले मात्रै भएन, चेतनालाई चाहिँ एउटा म्यासिभ रूपमा व्यापक रूपमा बनाउनु पर्दो रहेछ भन्ने मेरो चाहिँ अनुभव छ एउटा ध्वनि प्रदूषणको सन्दर्भमा। त्यहाँ अब वायु प्रदूषणको कुरा गर्नुभयो, वायु प्रदूषण पनि वास्तवमा हामीमा म्याक्सिमम छ। अब म्याक्सिमम छ वायु प्रदूषणमा इन्भल्भ हुने सवारी साधनहरू। अब यहाँ फेरि तपाईँले सडकमा गुडिएको सम्पूर्ण सवारी साधनहरूको चाहिँ जवाफ चाहिँ ट्राफिकले दिनुपर्छ भनेर चाहिँ सोच्नुभयो भने त्यसमा चाहिँ गलत हुन्छ है। फेरि त्यसमा चाहिँ नि सडकको आफ्नै रोल छ, यातायात व्यवस्था विभागको यातायातको धेरै ठुलो रोल छ। ट्राफिक प्रहरी भनेको इन्फोर्समेन्टमा ट्राफिक प्रहरीको रोल छ। ट्राफिक प्रहरी चाहिँ कार्यान्वयन गर्ने मात्रै बाटो, त्यो मात्रै रोल छ। त्यहाँ सबैको जवाफ मसँग खोज्नुभयो भने पाउन पनि नपाउन सक्नुहुन्छ, किन अरू पनि स्टेक होल्डरहरू धेरै छन् अरू। र अब यो जहाँसम्म वायु प्रदूषणको कुरा छ, वायु प्रदूषण गर्ने सवारी साधनहरू र त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम छ। एउटा मेकानिजम सवारी साधन आउँछ, त्यसको चाहिँ यातायात व्यवस्था कार्यालयहरूमा चाहिँ त्यसको प्रदूषण चाहिँ चेक जाँच हुन्छ। प्रदूषण चेक जाँच र स्टिकर लगाइदिनुहुन्छ उहाँहरूले। स्टिकर लगाइदिएको र प्रदूषण स्टिकर लगाएर चलेको गाडीलाई चाहिँ त्यो चाहिँ प्रदूषण रहित गाडी हो भनेर हामी मान्छौँ होइन। त्योभन्दा बाहेकका गाडी चाहिँ नि कुनै गाडी चाहिँ बाटोमा गुडिरहेको छन् स्टिकर बिनाका गाडी भने त्यस्ता गाडीलाई हामीले चाहिँ कारवाही गर्छौँ। त्यो कारवाही गरेको उहाँ त्यो कारवाही गरेपछि त्यो चाहिँ सवारी साधन फेरि यातायात व्यवस्थामा जाने, उहाँ चेक गरेर स्टिकर लिन आउने, त्यो प्रक्रिया चाहिँ यो प्रक्रिया छ।
र यो नीति जहाँबाट बन्छ नीति यातायातको नीति त्यो नीतिले गाइड गरेका कुराहरू हामीले इन्फोर्समेन्टमा हाम्रो कहीँ पनि कमी छैन। पुराना गाडी हटाउनुपर्छ भनेर चाहिँ नि नीति आयो भने त्यस्ता पुराना गाडी सबै चाहिँ हट्छन्। अहिले पनि सार्वजनिक यातायात मात्रै, सार्वजनिक भनेको जुन भाडामा चल्ने गाडी मात्रै 20 वर्षभन्दा पुराना चलाउन नपाइने भनिन्छ। त्यस्तालाई हामीले स्ट्रिक्टली गरेछौँ। तर त्योभन्दा बाहेकका गाडी पनि चाहिँ धेरै गाडी छन्। अवस्था हेरेर त्यस किसिमको तत्काल डिसिजन गर्न सक्ने क्षमता पनि राख्नु पर्यो सम्बन्धित निकायले। जस्तो अब यहाँहरूले त आफ्नो तर्फबाट अरू गाडी पनि धेरै गाडी छन् पुराना गाडीहरू। अब त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ निर्णय गर्नुपर्छ। पुराना गाडी सबै 20 वर्षदेखि नचल्न नपाउने भन्यो भने त्यसरी हट्छ एउटा कुरो। अर्को कुरो प्रदूषण चाहिँ चेक जाँच गर्दाखेरि स्ट्रिक्ट भएर जानुपर्छ। प्रदूषण चाहिँ स्टिकर चाहिँ स्ट्रिक्ट भएर दिएपछि हाम्रो त मान्यता के हो भने स्टिकर लगाएको छ भने त्यो गाडी प्रदूषण रहित छ भनेर हामी मान्छौँ। त्यसरी गइरहेको छौँ। त्यस कारणले यो वायु प्रदूषणको बारेमा फेरि एउटा चाहिँ पुरै स्टेक होल्डर बसेर छलफल गऱ्यो भने निचोड निस्किन्छ। तर हाम्रो तर्फबाट इन्फोर्समेन्टमा हामीले चाहिँ गरिरहेका छौँ। तपाईँहरूले चाहिँ त्यस किसिमले ठ्याक्कै भनेको र दायरा मापदण्डभन्दा बाहिरका सवारीहरूलाई चाहिँ यहाँहरूले कारबाही गरि नै रहनु भएको छ। तर त्यसमा थप कदम चाल्न चाहिँ आवश्यक देखिएको छ। त्यो चाहिँ हामीलाई अब सडकले नै बताइरहेको छ, अनुशासन सडकमा छैन। सहरको प्रदूषणको कुरा गर्नुहुन्छ भने सडकको धुलो छ आफ्नो एउटा ठाउँमा छँदैछ। त्यो सडकमा किन धुलो आउँछ, कसरी धुलो आउँछ, त्यो धुलोलाई हटाउनु पर्छ, कसरी हटाउने त्यो आफ्नो ठाउँमा छ। ठुलो चाहिँ समस्या त हो। त्यसपछि आएर तपाईँले भनेपछि वायुको प्रदूषणको पनि समस्या आफ्नो ठाउँमा छ। कल कारखानादेखि लिएर सवारी साधनकोबाट निस्किने वायु प्रदूषणको पनि समस्या छँदैछ। यसको पनि व्यापक छलफल गर्नुपर्ने छ। अर्को सानो पाटोमा चाहिँ ध्वनि प्रदूषण हुन्छ, हामी प्रवेश गरिसकेका छौँ। त्यसको भुक्तभोगी चाहिँ हामी आम सर्वसाधारण सँगसँगै ट्राफिक प्रहरी स्वयं पनि भएको कारणले गर्दाखेरि यहाँहरूलाई जति जानकारी अरूलाई अलिक कम नै होला। अब जनकसर अब जस्तो समय हामीसँग कम नै छ, अन्त्यतिर छौँ। अब अहिले चाहिँ कोभिड सङ्क्रमण भइरहँदाखेरि र स्वास्थ्य क्षेत्र र विशेष गरी ट्राफिक प्रहरीहरू जसले चाहिँ नि फ्रन्ट लाइनमा बसेर चाहिँ नि कोभिडसँग लडिरहनु भएको छ, यो भइरहँदाखेरि गत पहिलो लहर र दोस्रो लहरमा ट्राफिक प्रहरीहरूले जुन किसिमको अनुभव गर्नुभयो, दोस्रो पहिलो लहरमा त कतिपय ट्राफिक प्रहरीहरूलाई कोभिड सङ्क्रमण हुँदाखेरि अलिकति हतोत्साही किसिमको वातावरणहरू पनि देखिएको थियो बिचमा। अब अहिले चाहिँ सरकारी तवरबाट र उच्च तहबाट चाहिँ ट्राफिक प्रहरीहरूलाई अलिकति निरुत्साहित नहुने किसिमले र कोभिड सङ्क्रमणबाट पनि अब किनभने यो त रोकिएला जस्तो छैन, फेरि पनि हामीसँग थप नयाँ किसिमका भेरिएन्टहरू आउँदैछन् जुन कुनै बेला जोखिम बढ्न सक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि ट्राफिक प्रहरी स्वयंको सुरक्षाको जिम्मेवारी लिएको निकायहरूले चाहिँ कतिको जिम्मेवारी पुरा गरिरहेका छन् र उहाँहरूको सुरक्षाको प्रत्याभूति कतिको भइरहेको छ, त्यसमा पनि जवाब चाहन्छु। अब यस्तो छ, यो जस्तै तपाईँले भन्नुभयो, वास्तवमा कोभिडको रोकथामको सन्दर्भमा चाहिँ ट्राफिक प्रहरी चाहिँ फ्रन्ट लाइन हो। किनभने कोभिडको रोकथाम गर्न मुभमेन्ट रोक्नुपर्छ, मुभमेन्ट रोक्ने चाहिँ सवारी साधन रोक्नुपर्छ, सवारी साधनसँग डाइरेक्ट चाहिँ टच हुने चाहिँ ट्राफिक प्रहरी हो। टच हुन्न भनेर चाहिँ नि पाउँदै टच हुन्छौँ हामी। त्यसरी टच हुने भएपछि चाहिँ हामी कहाँ चाहिँ सङ्क्रमण सर्ने जोखिम बढी छ, यसमा दुविधै भएन। र हामीसँग ठुलो चाहिँ नि चुनौती छ हामीलाई कोभिडलाई पनि बाट चाहिँ मान्छेलाई बचाउनु पर्ने र आफ्नो मान्छेलाई पनि चाहिँ नि बचाएर काम गर्नुपर्ने चुनौती छ। हेर्नुहोस्, काम पनि गर्नु परेको छ, आफ्नो मान्छेलाई बचाउनु पर्ने छ र काम पनि गर्नु परेको छ, जुन कामले चाहिँ सङ्क्रमण सर्ने चाहिँ सम्भावना बढी हुन्छ। र यसप्रति हामी अत्यन्त सचेत छौँ। हामी के हिसाबले सचेत छौँ भने हामीलाई थाहा छ हाम्रो धेरै मान्छे योभन्दा अगाडि चाहिँ सङ्क्रमित भए, यो बिचमा दोस्रो लहरमा पनि केही सङ्क्रमित भए। त्यस कारण हामी अत्यन्त सचेत छौँ। हामीले हाम्रा सबै मान्छेलाई भ्याक्सिनेटेड गरिसकेका छौँ पहिलो कुरो। दोस्रो कुरो, हामी प्रत्येक मान्छेलाई हामीले मास्क कहिले पनि हटाउन दिन्नौँ, अनिवार्य गरेका छौँ। र त्यो मास्कको एभाइलेबल पनि हामी आफै गराउँछौँ। विभिन्न चाहिँ संस्था र हाम्रै सङ्गठनले पनि उपलब्ध गराइरहेको छ मास्कहरू। हामी मास्क एभाइलेबल गराउँछौँ, सेनिटाइजर एभाइलेबल गराउँछौँ। र हामीले प्रत्येक चाहिँ उहाँहरूलाई चाहिँ भरसक डिस्टेन्स कसरी कायम गर्ने, सुरक्षित भएर कसरी चेक जाँच गर्ने, यसको चाहिँ प्रशिक्षणै जस्तो हुन्छ। हाम्रो धेरै मान्छे छन्, फेरि धेरै मान्छे भएकाले एउटालाई भन्यो अर्कोलाई छुट्ने, अर्कोलाई भन्यो अर्कोलाई छुट्ने हुन्छ। त्यसै हाम्रो यो नियमित प्रशिक्षण जस्तो प्रशिक्षण चलिरहन्छ। हाम्रो प्रत्येक दिन बिहान आउने भने हामी क्लास चलिरहेको हुन्छ यो सन्दर्भमा। हस् जनक सर, यहाँलाई धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि। डाक्टर साहबबाट एकदमै छोटकरीमा एक सेन्टेन्समा चाहिँ सबैले सुरक्षित बसौँ र बस्नको लागि के गर्नुपर्ने आवश्यकता डाक्टर साहब आफैले पनि देख्नु भएको छ छोटकरीमा। हजुर, अब यो अहिले हामीसँग धेरै विविध पाटाहरू रहे। अब सबै कुराहरू झट्ट हेर्दाखेरि म के हेर्छु भन्दाखेरि
कानसँग ध्वनि प्रदूषण पनि त्यही भइहाल्यो होइन। अनि नाक कान घाँटी र फोक्सोसँग चाहिँ अघि तपाईँले धुलो तथा वायु प्रदूषणको कुरा गर्नुभयो। त्यस पछाडि अहिले आएर मास्क पनि हामी ओरल क्याभिटीमै गर्नुपर्ने भएकोले गर्दा अहिले हामीले तिनटै कुराहरू छोप्नुपर्ने आवश्यकता छ। अब कोरोनाबाट कोभिडबाट बच्नलाई जुन पेन्डेमिक छ मुख छोप्नु पर्यो। अब अर्को कुरा आँखा पनि छोप्नु पर्यो। ध्वनि प्रदूषणबाट बच्नको लागि कान पनि छोप्नुपर्ने अवस्था छ है। सकेसम्म तपाईँले चाहिँ आफूलाई सुरक्षित हुने किसिमले मास्कको प्रयोग गर्नु, सकेसम्म चस्माहरू लगाउनुहोस् नै, त्यही नै अहिले बेसिक। अब अहिले हाम्रो टाउको सबै छोपिने स्थिति छ। मुख पनि छोपिने भयो, नाक पनि छोपिने भयो, आँखा पनि छोपिने भयो, कान पनि छोपिने भयो। तर हाम्रो चाहिँ के कुरा हो भन्दाखेरि यो सबै छोप्नु पर्ने भनेको मानव अधिकारको हनन पनि हो क्या। अब यसबाट चाहिँ हामी सबै मिलेर सकभर कम घटाउँदै लैजाउँ यो छोप्ने कुरालाई चाहिँ सरले पनि भन्नुभयो। हस्, थ्याङ्क यू सो मच डाक्टर साहब, यहाँहरू दुवैजनालाई, जनक सर, डाक्टर साहब, दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम न्युज अफ द डेको समय पनि सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।